हेलो एभ्रिवान अनि स्वागत गर्दछु नयाँ भिडियोको साथमा प्रमेश क्राफ्ट युट्युब च्यानलमा र सधैँझै आज पनि धागोको सामग्री बनाउने क्रममा आज भने भित्तामा सजाउने बनाएर देखाउन गइरहेको छु र आउनुहोस् आजको भिडियो सुरु गर्नेछु। सर्वप्रथम मैले गद्दाको यो रिङ बनाएको छु अनि यो स्क्वायर शेपको बनाएको छु। यो दुईटालाई म धागोले कभर गर्नेछु। यो रिङलाई म येलो कलरले कभर गर्नेछु। यस प्रकारले वरिपरि म कभर गर्दै जानेछु। यस प्रकारले यो गद्दालाई कभर गरिसकेपछि यो डार्क ब्लू कलरले म डिजाइन दिनेछु। यो गद्दाको रिङलाई यस प्रकारले बनाइसकेपछि यो गद्दाको स्क्वायर शेपलाई म यो डार्क ब्लू कलरकोले कभर गर्नेछु। यस प्रकारले यो वरिपरि कभर गर्नेछु। स्क्वायर शेपको गद्दालाई धागोले कभर गरिसकेपछि यसलाई डिजाइन दिनेछु। डिजाइन गर्नको लागि यो मैले बाँसको टुक्रा लिएको छु अनि यसलाई येलो धागोले म कभर गर्नेछु। यस प्रकारले यो मुनिसम्म धागोले कभर गर्नेछु। यस प्रकारले म अरू बाँसमा पनि धागोले कभर गर्नेछु र यो अलग अलग साइजको म यो बनाउने छु र यसमा म डिजाइन गर्नेछु। यो सबै जोडिसकेपछि यो दुईटालाई म जोड्नेछु र यहाँ झुन्डाउने बनाउने छु म।
यस प्रकारले यो दुईटालाई जोडेर यहाँनिर झुन्डाउने बनाइसकेपछि म तेस्रो चरणमा यहाँनिर धागोको फुल बनाएर लगाउने छु। धागोको फुल बनाउनको लागि मैले यो मार्कर पेनको कभर लिएको छु र यो येलो कलरको धागो लिएको छु। मैले यो धागोलाई यस प्रकारले राख्ने छु। यस प्रकारले राखेर 50 चोटि वरिपरि घुमाउँदै जाने छु। यो 50 चोटि वरिपरि घुमाइसकेपछि यो मार्करबाट म बिस्तारै बाहिर निकाल्ने छु। निकालिसकेपछि जुन यो धागो माथि राखेको धागोलाई यो मुनिको धागोले यस प्रकारले छिराएर यो बिस्तारै सुल्काउँदै जाने छु। यो अलिक टाइट गरिसकेपछि दुईटालाई म बान्ने छु। यस प्रकारले म अरू फुल पनि बनाउने छु। धागोले बनाएको फुललाई एक एकवटा टाल्दै जाने छु। यो फुल सबै टालिसकेपछि एउटा सानो फुल बनाएको छु मैले। यो फुललाई यो बीचमा लगाउने छु। येलो फुलको बीचमा यो पिङ्क कलरको बिड्स लगाउने छु म। यस प्रकारले यो सबै फुलमा यो बिड्स लगाइसकेपछि अन्तिम चरणमा म यहाँ झुम्का बनाएर झुन्डाउने छु। झुम्का बनाउनको लागि यो एउटा गद्दा लिएको छु अनि यसको नाप 12 सेन्टिमिटरको छ। अनि यो 12 सेन्टिमिटरकोमा म यो 100 चोटि वरिपरि घुमाउने छु। यो 100 चोटि वरिपरि घुमाइसकेपछि यो गद्दाबाट म बाहिर निकाल्ने छु। गद्दाबाट बाहिर निकालिसकेपछि यो धागोले एक साइडमा म यस प्रकारले बान्ने छु। यो माथिको भागमा बाँधिसकेपछि यस प्रकारले राखेर यो डार्क ब्लू कलरले वरिपरि घुमाउँदै जाने छु। यहाँनिर बान्ने छु म। यो टुप्पोको भागमा यस प्रकारले बाँधिसकेपछि यो साइडमा म कैँचीले काट्ने छु। यस प्रकारले म 5 वटा झुम्का बनाउने छु। यो 2टा डार्क ब्लू र यो 3टा येलो कलरको बनाउने छु। बनाएको झुम्कालाई यो सियो धागोले यहाँ बीच भागमा यस प्रकारले छिराउने छु। सियो धागोमा छिराइसकेपछि म यहाँनिर झुन्डाउँदै जाने छु। यस प्रकारले बनाएको एक एकवटा झुम्कालाई झुन्डाउँदै गइसकेपछि आजको भिडियो कम्प्लिट हुनेछ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइल एन्ड टेक केयर।